हेलो एभ्रिवान साथीहरू आज हामीले नाउनको बारेमा चाहिँ पढ्छौँ है। हाम्रो चाहिँ यो फर्स्ट भिडियो हुन्छ नाउन सम्बन्धीमा। यसपछि पनि अर्को भिडियो आउँछ। सुरुमा नाउनको बारेमा पढौँ। अब नाउन भनेको के हो त? नाउन भनेको नाम हो हैन, कुनै पनि व्यक्ति, वस्तु, ठाउँ। त्यसपछि क्वालिटी, कन्डिसन भनेको छ हैन, अवस्था हैन, क्वालिटी। त्यसको चाहिँ एक्सनको बारेमा चाहिँ जनाउने नाम जनाउँछ नि, त्यसले हामीले के भनिन्छ? नाउन भनिन्छ के। अब नाउन चाहिँ दुई प्रकारका हुन्छन्, काउन्टेबल र अनकाउन्टेबल। काउन्टेबलमा हुन्छ काउन्टेबल गर्न सकिने, अनकाउन्टेबल गर्न नसकिने। काउन्टेबलमा हुन्छ प्रोपर नाउन, व्यक्तिवाचक नाम। कुनै पनि व्यक्तिको छुट्टै नाम भनेको चाहिँ व्यक्तिवाचक नाम भयो कि होइन। अनि जातिवाचक नाम भनेको चाहिँ सबै समूहलाई जनाउने के। जस्तो राम, हरि, श्याम, गीतालाई केले जनाउँछ? पिपल, मान्छे। पिपलहरूले जनाउने हो कि नै, देयर आर मेनी पिपल, त्यहाँ धेरै मान्छे छन् भनेको। तर राम, हरि, सीता, गीता सबैलाई भन्नुभन्दा देयर आर मेनी पिपल भन्ने होइन। स्पेसिफिकली चाहिँ हामीले त्यो प्रजाति सबैले जनाइयो नि त, त्यसलाई के भनिन्छ? कमन नाउन भनिन्छ। अब कलेक्टिभ नाउन, कलेक्टिभ नाउन भनेको समूहलाई दिने नाउन भनेको चाहिँ के हुन्छ? कलेक्टिभ नाउन, समूहलाई आउने नाम, समूहवाचक नाम भनेको के होइन। जस्तो हाम्रो केराको के हुन्छ? केराको चाहिँ दर्जन केराको घार हुन्छ होला होइन, त्यसलाई हामीले के भनिन्छ? समूहवाचक नाम भनिन्छ। यस्तै हो कि समूहवाचक नाम भनेको चाहिँ कलेक्टिभ नाउन भन्नु र समूहवाचक नाम भन्नु एउटै हो। कलेक्टिभ नाउन इङ्ग्लिसमा आउँछ, समूहवाचक नाम भनेको नेपालीमा अब होइन। अब इङ्ग्लिसमा चाहिँ हर्ड हुन्छ, फ्लक हुन्छ, आर्मी हुन्छ, मान्छेको चाहिँ समूहलाई होइन त्यो भनिन्छ। त्यही नै हो समूहवाचक नाम भन्ने है। अनि मेटेरियल नाउन भनेको कुनै पनि वस्तु, मेटेरियल देखाउन खोज्ने नाउन भनेको मेटेरियल नाउन हुन्छ। अनि एब्स्ट्र्याक्ट नाउन भनेको चाहिँ यस्ता नाउन जसले चाहिँ भाववाचक भन्न देखाउन सकिन्न तर एक्सप्रेस गर्न सकिन्छ भनेको है। यिनी चाहिँ फिलिङहरू जुन हुन्छ नि मान्छेको, त्यसलाई चाहिँ भाववाचक नाम, एब्स्ट्र्याक्ट नाउन चाहिँ भनिन्छ। अब नाउन एन्ड नम्बर भन्यो। हामीले नाउन पढ्यौँ, अब हामीले चाहिँ नाउनको र नम्बरको बारेमा पढ्छौँ। नम्बर भनेको छ अब कुनै पनि नाम जसले चाहिँ एउटा नम्बर बताएको हुन्छ है, एक या एकभन्दा बढी नम्बर बताउँछ नि, त्यसलाई हामीले नम्बर भनिन्छ। अब इक्जाम्पल छ, स्कुल अ बोय छ नि, एउटा नाम भयो होइन, एउटा केटो छ भन्ने बुझ्यो अ बोयले। अनि बोइज भनेपछि एकभन्दा बढी छ भन्ने बुझ्यो। अब नम्बरमा सिङ्गुलर र प्लुरल हुन्छ। सिङ्गुलर भनेको एकलाई जनाउने, अनि प्लुरल भनेको चाहिँ एकभन्दा बढी। अनि त्यसपछि सिङ्गुलरलाई चाहिँ प्लुरल बनाउनको लागि एसइएस आइएस चाहिँ थपिन्छ। जस्तो बियुएस छ नि, बसलाई बियुएसइएस बसेस बनाइयो भने चाहिँ के हुन्छ? त्यो चाहिँ प्लुरल हुन्छ। अब सिङ्गुलर कमन नाउनमा चाहिँ वाइआइएस जोड्ने अरे। जस्तो लेडी भयो, बिओडी बडी होला, बडिज हुन्छ। वाइलाई चाहिँ चेन्ज गरेर के गर्यो? वाइलाई हटाएर आइएस थप्यो, लेडिज बनाइयो है। अब सिङ्गुलर कमन नाउनमा एसएसएस एसएच सिएच एक्सजेड छ भने इएस थप्ने अरे। जिएलए एसएस ग्लास छ भए लास्टमा के थप्यो? इएस। टिएक्स ट्याक्स भए के थप्यो? इएस, ट्याक्सेस थप्यो। यस्तै इएस थप्ने है। अनि तर फेरि यदि सिङ्गुलर कमन नाउनको लास्टमा वाइ र त्यस अघि भवेल आए, पिएलएवाई प्ले भयो, वाइ त्यसअघि भवेल आएपछि फेरि के थप्ने? लास्टमा एस मात्रै थप्ने। प्ले छ नि, प्ले, वाइको अगाडि ए आयो नि, त्यस्तो अवस्थामा हामीले पछाडि एस मात्र थप्ने है, किनभने वाइको अगाडि ए भवेल, त्यही भएर एस थप्नु पऱ्यो। र यदि सिङ्गुलर कमन नाउनको लास्टमा सिएच छ भने पनि त्यसको उच्चारण क जस्तो भए एस मात्र थप्ने अरे। स्टोमच सिएच छ नि, सिएच हुँदाखेरि क आउँछ नि, स्टोमक हुन्छ के। स्टोमक आयो भने चाहिँ सिएच एस मात्र थप्ने अरे के पछाडि, अरू केही नथप्ने है। सिङ्गुलर कमन नाउनको लास्टमा ओ र ओ अघि कन्सनेन्ट भए इएस थप्ने अरे। पोटेटो ओ भयो नि, लास्टमा ओ छ, ओ अघि के छ? कन्सनेन्ट टी छ नि, कन्सटेन्ट हो, त्यही भएर हामीले इएस चाहिँ थप्यो पोटेटोज भनेर। ल तर कोहीमा भने एस मात्र हुन्छ, कोहीमा फेरि एस मात्र हुन्छ। कार्गो ओ छ नि, जी छ नि, कार्गोमा चाहिँ एस मात्र थप्यो। यस्तै शब्द हुन्छ नि टन्नै चाहिँ। ल अरूको नियम चाहिँ हामीले अर्को भिडियोमा पढौँला है।